नमस्कार, म गायिका ज्योति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। प्लिज डु लाइक, सब्सक्राइब, शेयर एन्ड कमेन्ट, अनि बेल पनि बजाइदिनु। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। हामी खुसी भाइ मेरो साथमा हुनुहुन्छ। दाइलाई यो समय म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र सबैजना हामी नाच्नेछौँ है आज, हुन्छ? धन्यवाद। साथै सम्पूर्ण उपस्थितजनहरूमा नमस्कार। हुन्छ, हामी गाउनेछौँ है त, समय छैन है। यो कान्छा आउँदैछ।